नमस्कार अनि हाँडेगासे हो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी आज पनि यहाँहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ पढाइ सम्बन्धी भन्दा पनि एउटा जानकारीमूलक भिडियो रहेको छ। धेरैजना विद्यार्थीहरूले चाहिँ मलाई ग्रुपमादेखि लिएर पर्सनल मेसेजमा सोधिरहनु भएको प्रश्नको जवाफ दिनको लागि र के छ त 2024 को परीक्षाको जो आवेदन लिएको थियो त्यो आवेदन अनुसार परीक्षा चाहिँ कहिलेदेखि हुँदैछ त भनेर चाहिँ यो इपिएस शाखाले नोटिस लगाएको छ। अब नोटिस कहिलेदेखि एक्जाम हुने अथवा नोटिस चाहिँ अर्को नोटिस कहिले जारी गर्ने भनेर चाहिँ नोटिस लगाएको छ हैन। र त्यो बुझ्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ हामीले यो हेरेकै न्युज हो, यो तपाईँहरूले पहिल्यै हेरिसक्नु भएको छ। मैले यो न्युजको बारेमा त पहिला नै भिडियो अलरेडी बनाइ पनि सकेको थिएँ हैन। यसमा चाहिँ हाम्रो फर्म भर्ने मितिदेखि लिएर सबै कुराहरू यसमा खुलाएको थियो। अनि के भनेको थियो भन्दाखेरि उत्पादनमूलक क्षेत्रको चाहिँ परीक्षा मिति सम्बन्धी विस्तृत विवरण चाहिँ 2080 माघ 22 गते सोमबार तदनुसार 2024 फेब्रुअरी 5 मा चाहिँ लगाउने भनेको थियो। आज त फेब्रुअरी 7 भइसक्यो हैन, अस्तिको दिनै लगाउनु पर्ने हो। अस्तिको दिनै नोटिस लगाउन सकेन इपिएस कार्यालयले, अस्तिको दिनै नोटिस लगाउन नसकेको कारणले गर्दाखेरि चाहिँ आज उसले एउटा नोटिस लगाएर सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ प्रश्न पारिसकेको छ। अब धेरैजना विद्यार्थीहरू चाहिँ परीक्षा हुँदैन कि बा आन्दोलनले केही समस्या पो गर्यो कि भनेर धेरैजना विद्यार्थीहरू अहिले पनि डरमा हुनुहुन्छ र त्यो डर अभियसली हुन्छ नै सबै विद्यार्थीलाई, किनभने वर्षौंदेखि म्यानुफ्याक्चरिङको एक्जाम लेख्ने भनेर चाहिँ विद्यार्थीहरू तयारीरत हुनुहुन्छ। उहाँलाई चाहिँ यसले पक्कै पनि असर पार्छ नै भनौँ हैन, यो असर पार्ने नै कुरा भइहाल्यो। त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाएको हो। हुन त यो भिडियो बनाउन त्यति धेरै जरुरी त थिएन, त्यही पनि किन भिडियो बनाइयो भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई अलिकति बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यो भिडियोको निर्माण गरेको छु। अब आज 24 गते भइसक्यो, हामीलाई चाहिँ माघ 22 गते नोटिस आउँछ भनेको थियो, तर 24 गतेसम्म नोटिस नआइसके पछाडि चाहिँ विद्यार्थीहरू त्यसै पनि टेन्सनमा हुनुहुन्छ अहिले हैन। त्यसले गर्दाखेरि यो भिडियोको मैले निर्माण गरेको हो। अब के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो आवेदन कहिलेदेखि भएको थियो भन्दाखेरि 2080 पुस 2 गते सोमबारदेखि 6 गते शुक्रबारसम्म भएको थियो हैन। तर फेरि त्यसमा अब विभिन्न कुराहरू भए, बिचमा आन्दोलनहरू भए, अब मान्छेहरूको विद्यार्थीहरूको ज्यान समेत गयो हैन। त्यसरी ठुलो एउटा आन्दोलन पनि भयो, ठुलो एउटा क्षति पुग्यो भनौँ न। त्यो दुईजना विद्यार्थीको ज्यान जानु भनेको अत्यन्तै ठुलो क्षति हुनु हो। अर्काको देशमा दुःख गर्न जानको लागि पनि यहाँ कसैको ज्यान गइरहेको छ। त्यसले गर्दाखेरि अब हामी विद्यार्थीले के बुझ्नुपर्छ भन्दाखेरि ढिला किन भयो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो एक्जाम हुनलाई अथवा एक्जाम गराउनको लागि किन ढिला भयो भन्दाखेरि अहिलेसम्मको इतिहासमा यो इपिएस टपिक जो एक्जाम भइरहेको छ त्यसमै इतिहासमै सबैभन्दा पहिला सबैभन्दा बढी फर्म भर्ने अहिले नै हुनुहुन्छ हैन। अब अहिलेसम्मको रेसियो हेर्ने हो भने 90,000 सम्मले फर्म भर्नु भएको थियो हैन। पछिल्लो समय 2019 तिर 90,000ले भर्नु भएको थियो, तर अहिले 1,50,000 भन्दा माथिले फर्म भर्नु भएको छ। कुरा बुझ्नुभयो नि, 1,50,000 भन्दा माथिले फर्म भर्नु भनेको यो सानो संख्या होइन, अत्यन्तै ठुलो संख्या हो। त्यसले गर्दाखेरि इपिएस शाखालाई पनि त्यसै पनि समस्या हुन्छ। किन भन्दाखेरि इपिएस शाखा र एचआरडी कोरिया दुईटैलाई समस्या हुन्छ यो एक्जाम गराउनको लागि। किनभने अब यो 1,50,000लाई एक्जाम गराउँदाखेरि अब यो 90,000लाई नि एक्जाम गराउँदाखेरि 6-7 महिना जान्छ भने यो 1,50,000लाई एक्जाम गराउनु पर्यो भने त झन्डै 1 वर्ष नै जाने भयो। त्यसले गर्दाखेरि अब उत्पादनमूलक क्षेत्रको मात्रै एक्जाम गरेर त भएन। यसमा चाहिँ अब एग्रिकल्चरको छ, लगायत अब अरू केही सेवा क्षेत्रहरूमा पनि लाने कुरा छ। त्यसले गर्दाखेरि चाहिँ अहिले इपिएसलाई र एचआरडी कोरियालाई के प्रेसर छ भन्दाखेरि अब कसरी चाहिँ त्यो एक्जामलाई चाँडोभन्दा चाँडो सकाउने त, कसरी गराउने, दिनमा कति हजारको एक्जाम गराउने, त्यसो गर्दाखेरि कहिले चाहिँ चाँडो एक्जाम गराएर चाहिँ सकिन्छ भनेर चाहिँ इपिएस कार्यालयलाई पनि त्यसै गाह्रो छ। हामीले त्यसै अब यो एचआरडी कोरियालाई अथवा इपिएस कार्यालयलाई हामीले दोष दिएर हुँदैन हैन, किन हामीले बुझ्नुपर्छ एक्जाम दिने विद्यार्थीहरूको सङ्ख्या चाहिँ अत्यन्तै धेरै छ। विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो सेटअप प्रणाली एउटा मिलाउनको लागि टाइम लाग्नु चाहिँ त्यो स्वाभाविक कुरा नै हो। त्यसमा हामीले चाहिँ अब बलजस्ती गरेर पनि हुँदैन। र विद्यार्थीमा के थियो भन्दाखेरि ल 2022 गते नोटिस निकाल्न सकेन, ठिक छ, 22 गते नोटिस निकाल्न नसक्यो भने नसक्नुको कारण चाहिँ के हो भनेर चाहिँ विद्यार्थीहरू एकदमै दोधारमा हुनुहुन्थ्यो। बा एक्जाम हुँदैन कि बा यता त्यता केही समस्या हुन्छ कि भनेर चाहिँ विद्यार्थीहरू अलमलमा हुनुहुन्थ्यो। अब त्यो अलमललाई चाहिँ
उनीहरूले चाहिँ समाधान गर्नको लागि अथवा विद्यार्थीमा त्यस्तो कुनै पनि कन्फ्युजन नरहोस् भनेर चाहिँ यो इपिएस कार्यालयले चाहिँ एउटा नोटिस निकालेको छ। इपिएस कार्यालयको नोटिस तपाईँहरूले इपिएसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि तपाईँले प्रष्टसँगले हेर्न सक्नुहुन्छ या हेरिसक्नु भएको छ। र यो नोटिस चाहिँ इपिएस कार्यालयले आज मात्रै लगाएको, यो मिति 2080 साल 10 महिना 24 गते लगाइसकेको छ यहाँ चाहिँ नोटिस हैन। यो भनेको आजको डेटको नोटिस हो। अब यो नोटिसमा चाहिँ के भनेको छ भन्दाखेरि यस शाखाबाट चाहिँ उत्पादनमूलक क्षेत्र म्यानुफ्याक्चरिङ सेक्टर तर्फको कोरियन भाषा परीक्षा फारम भर्ने सम्बन्धी मिति 2080 8 महिना 19 गते प्रकाशन भएको सूचनामा परीक्षा मिति सम्बन्धी विस्तृत विवरण चाहिँ मिति 2080 माघ 22 गते सोमबार तदनुसार 2024 फेब्रुअरी 5 मा चाहिँ प्रकाशित हुनेछ भन्ने उल्लेख गरिएको थियो। तर प्रकाशित हुनेछ भनेर उल्लेख गरिए तापनि प्राविधिक कारणले उक्त मितिमा प्रकाशित हुन नसकेको र सो सम्बन्धी सूचना केही दिनभित्रै प्रकाशित गरिने बेहोरा अनुरोध छ। केही दिन, केही समय नभएर उसले केही दिन यो के भनेको छ, केही दिनभित्रै प्रकाशित गरिनेछ भनेको अब यो चाहिँ चाँडै प्रकाशन गरिनेछ है भनेको। केही दिन भनेको चाहिँ अब केही दिनभित्रमै अथवा 2-3 दिनभित्र अथवा 3-4 दिनभित्रमै यो चाहिँ हामी कहिलेदेखि एक्जाम गरिन्छ भनेर प्रकाशित गर्छौँ है भनेर चाहिँ उनीहरूले जानकारी गराएको छ हैन। त्यही भएर तपाईँहरूले अब यसमा डराउनु पर्ने कुरा छैन। किन भन्दाखेरि यो चाहिँ यो कोरियन भाषाको अफिसियल वेबसाइट हो। तपाईँले यहाँनिर वेबसाइट पनि दिएको छ, यसमा गएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, यसमा गएर पनि गर्न सक्नुहुन्छ, यसमा गएर पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो इमेल यो केही जिज्ञासाहरू इमेल गर्न सक्नुहुन्छ अथवा तपाईँले सिधै त्यहाँनिर चाहिँ सम्पर्क गरेर चाहिँ फोन नम्बर यहाँनिर दिएको छ, फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ हैन। त्यही भएर यसमा त्यत्रो धेरै अब चिन्ता लिने विषय छैन। उसले भनिसकेको छ कि अब हामीले चाँडै चाहिँ यो के भन्छ परीक्षाको मिति प्रकाशन गर्दैछौँ अथवा प्रकाशित यो परीक्षाको बारेमा चाहिँ के गर्दाखेरि चाहिँ अब त्यो ढिला भयो अथवा कहिलेदेखि चाहिँ एक्जाम हुने भनेर चाहिँ उनीहरूले चाहिँ अब हामीले चाँडै निकाल्छौँ भनेर चाहिँ भनिसकेको छ। त्यो भनिसके पछाडि अब विद्यार्थीहरूले यसमा धेरै चिन्ता नलिनु होला। कतिको मनमा के छ भन्दाखेरि ला अब एक्जाम हुँदैन कि भन्ने चिन्ता छ धेरैजनाको मनमा चाहिँ हैन। किन भन्दाखेरि बीचमा विभिन्न आन्दोलनहरू भए, त्यस्ता विविध समस्याहरू भए जसले गर्दाखेरि अब विद्यार्थीमा एउटा नकारात्मक थट त गइ नै हाल्छ हैन, बा एक्जाम हुन्छ कि हुँदैन कि भनेर। त्यही भएर तपाईँले आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। बाहिरी कुराहरूलाई तपाईँले एकदमै इग्नोर गर्नुहोस्। हेर्नुहोस् है, इपिएस कार्यालयले लगाएको नोटिसमा आधिकारिक छाप हुन्छ। त्यही भएर सबैजना चाहिँ ढुक्क हुनु होला। यसमा त्यत्रो धेरै चिन्ता लिनुपर्ने विषय पनि छैन हैन। एक्जाम हुन्छ, आनन्दले हुन्छ। अब टाइम चाहिँ तर लाग्छ, अब कति सिफ्टमा हुने हो, के सिफ्टमा हुने हो त्यो भनेर चाहिँ उनीहरूले अब नोटिस निकाल्छ। त्यो पछाडि नै थाहा होला के नोटिस निकाल्छ भनेर हैन। त्यही भएर चाहिँ तपाईँहरू यसमा बिल्कुल अलिकति पनि चिन्ता नलिकन बा एक्जाम हुँदैन कि भने त्यस्तो टेन्सन नलिकन बस्नु होला। एक्जाम मजाले हुन्छ, सबैको एक्जाम हुन्छ हैन। अब नोटिस आइसकिसके पछाडि हामीलाई थाहा हुन्छ कि कसको एक्जाम कहिले हुन्छ भनेर हैन। नोटिस पनि इपिएसको वेबसाइटमा गएर आनन्दले हेर्न सकिने अवस्था छँदैछ सबैजनाले। त्यही भएर त्यो अहिले चाहिँ अब यो के भन्छ न्युज 24हरू भयो, अनलाइन खबर, रातोपाटी हो, त्यस्ताले चाहिँ यो इपिएस कार्यालयको वेबसाइट यो लोगोहरू प्रयोग गरेर त्यस्ता भ्रामक समाचारहरू पनि छाप्छन्। किन भन्दाखेरि उनीहरूको पेजमा चाहिँ धेरैभन्दा धेरै इङ्गेज होस् अथवा मान्छेहरू धेरैले हाम्रो पेज हेरिदियोस् भनेर त्यो इङ्गेजमेन्टको लागि पनि उनीहरूले न्युज पोर्टलहरू चाहिँ त्यसो गर्छ। तपाईँहरू त्यता छोडिदिनुहोस्, बस ओरिजिनल इपिएस कार्यालयको वेबसाइटमा आएर हेर्नुहोस् त्यहाँनिर के भनेको छ। त्यहाँ भनेको छ भने सही हो, यदि त्यहाँ भनेको छ भने बाहिर भनेको छैन र बाहिर हल्ला मात्रै आएको छ भने त्यस्ता कुराहरूमा चाहिँ विश्वास नगर्नु होला। आफू निर्धक्क भएर पढ्नुहोस्, त्यसमा कुनै पनि तपाईँलाई समस्या हुँदैन हैन। जे जति तयारी गर्दै हुनुहुन्छ त्यसलाई अझै बढी गरेर अथवा त्यसलाई डबल गरेर अध्ययन गर्नुहोस्, त्यसो गर्दा सजिलो हुन्छ। उसले केही दिनभित्रै प्रकाशित गर्नेछौँ भनेर चाहिँ भनिसकेको छ हैन। त्यही भएर चिन्ता नगर्नु होला। र जो मान्छेले चाहिँ यो कोरियन भाषाको परीक्षा दिइरहनु भएको छ, मैले निःशुल्क रूपमा युबिटी एक्जाम पनि गराइरहेको छु। त्यसमा चाहिँ मैले डाउट क्लियरेन्स च्याटमा चाहिँ तपाईँलाई जोइन गरेर 24 घण्टा तपाईँहरूका गुनासाहरू सुन्ने अथवा त्यसको जवाफ दिने र 100 सेट क्वेसन पनि तपाईँलाई निःशुल्क गराउने भनेर चाहिँ मैले सञ्चालन गरिरहेको छु। त्यसकारणले तपाईँ हाम्रो युट्युब च्यानलमा जोडिएर अथवा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ तपाईँहरू हाम्रो त्यो प्रोग्राममा जोडिन सक्नुहुन्छ हैन। तपाईँले घरमै बसेर आनन्दले कोरियन भाषा अध्ययन गर्न सक्नुहुन्छ। त्यही भएर अब तपाईँ ढुक्क भएर बस्नुहोस्। इपिएस कार्यालयले चाँडै नोटिस निकाल्छ, सायदै यो 1 गतेभित्रमा हैन, 1 गतेभित्रमा निकाल्न सक्छ। अब फागुन 1 तिर निकाल्न पनि सक्छ अथवा त्योभन्दा केही दिन भन्नाले त्योभन्दा अगाडि पनि निकाल्न सक्छ। लगभग त्यत्रो धेरै समय जाँदैन भनेर पनि हामीले बुझ्न सकिन्छ यसको बारेमा चाहिँ हैन।
त्यही भएर तपाईँहरू चिन्ता नगर्नुहोस्, आनन्दले पढ्नुहोस्, पढाइलाई जारी राख्नुहोस्। आजको मैले यो भिडियो चाहिँ छोटो भिडियो चाहिँ यसकै आधारमा बनाएको हो। अब नोटिस कहिले आउँछ भनेर विद्यार्थीले अधिक म्यासेज गर्नुभएको कारणले गर्दाखेरि छोटो मिठो जानकारीमूलक भिडियो बनायो भने चाहिँ जसले चाहिँ वेबसाइट हेर्न जान्नुहुन्न उहाँले पनि आनन्दले यो बुझ्न सक्नुहुन्छ होइन। हेर्न जान्नुहुनेले त जानिहाल्नुहुन्छ, अथवा हाम्रो ग्रुपमा भएकोले त सबैले हेर्न जान्नुभएको छ। त्यही भएर यो नोटिस चाहिँ आज मात्र आएको नोटिस हो। तपाईँले इपिएस कार्यालयको वेबसाइटमा गएर पनि आनन्दले हेर्न सक्नुहुनेछ भन्दै आफ्नो पढाइलाई निरन्तरता दिनुहोला भन्दै म आजको यो छोटो जानकारीमूलक भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हामीले प्रसारण गरेका अपलोड गरेका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कृपया त्यसमा पनि कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म यहाँ सम्पूर्णमा आज बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।